के लाग्छ भन्नुहुन्छ भने नेपाल कुनै पनि देशको परराष्ट्र नीति त्यो देशको गृह नीतिबाट त्यो परराष्ट्र नीतिलाई अलग गर्न सकिँदैन है। अब गृह नीति भन्दाखेरि त्यो देशभित्र जुन सरकार सत्तामा छ नि त्यो सरकारले आफ्नो उहिले पुटिङ वान्स हाउस इन अर्डर भन्छ नि त्यो। अब आफ्नो आन्तरिक स्थितिलाई सुव्यवस्थित गर्न सकेका छैन भन्ने त परराष्ट्र नीति पनि प्रभावकारी हुँदैन है। त्यो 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 नेतृत्व जति चाहिँ सबल हुन्छ नि तपाईँको है, सशक्त सबल गतिशील र एउटा स्पष्ट दृष्टिकोण भएको त्यस्तो खालको सरकार भयो भने र जुन सरकारप्रति अब सबै सम्पूर्ण जनता नभनौँ तर अधिकांश जनताको समर्थन पनि लिएको ग्रहण प्राप्त गरेको। अनि त्यस्तो सरकारले जुन पाइला चाल्छ नि तपाईँको है परराष्ट्र नीतिको क्षेत्रमा त्यसको वेट हुन्छ। अब म एउटा सानो उदाहरण दिउँ। ओली उहाँ सरकारमा हुनुभएकै बखतमा दुईटा राम्रो काम चाहिँ गर्नुभएको थियो उहाँले। एउटा के भने त्यो 2015 सालमा संविधान जारी भयो नि, त्यो संविधान जारी हुने एक दिन कि 2 दिन अगाडि अहिलेको भारतको परराष्ट्र मन्त्री जयशंकर त्यो बेलामा परराष्ट्र सचिव मात्रै हुनुहुन्थ्यो। अब मोदी प्रधानमन्त्री मोदीकै निर्देशनमा होला उहाँ यहाँ आएर अहिले तपाईँहरू यो संविधान केही दिन यसलाई पोस्टपोन गर्नुहोस्, स्थगित गर्नुहोस्, संविधान जारी नगर्नुहोस् भन्नुभयो। त्यो बेला सबै संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू एक आवाज, उनीहरूको एक आवाज रह्यो के भने हामीले हाम्रो ऊ चाहिँ के अरे पुरा गरिसकेका छौँ है यो गृह कार्य संविधान जारी गर्ने। अब यसलाई हामी अरू बढी चाहिँ स्थगित गर्न सक्दैनौँ है। त्यस कारण चाहिँ उनी अघिल्लो दिन आएका थिए, भोलिपल्ट संसदले पारित गर्यो त्यो संविधान है। अब उनी फर्केर गए जयशंकर, खोइ नेपालीले भनेको मानेन भनेर चाहिँ नि उनले रिपोर्ट गरे होला। त्यो संविधान जारी भएको 1-2 दिनपछि नै यहाँ तपाईँको त्यो नाकाबन्दी लाग्यो है। त्यो नाकाबन्दी चाहिँ 5 महिनासम्म गयो त्यो नाकाबन्दी। अनि त्यही बिचमा तत्कालीन प्रधानमन्त्री ओलीजीको चीन यात्रा भयो र भन्नु चीन यात्रा हुँदाखेरि अहिलेसम्म चीनसित अब चीनले अरू सुविधाहरू दिएको छ है, नदिया होइन सबै। तर पहिलोपल्ट त्यो ट्रान्सपोर्ट ट्रान्जिट भन्छ, यातायात र पारवन, यातायात र पारवन सन्धि गर्नको लागि सम्झौता भयो चीन र नेपालको है। त्यसलाई नेपालमा धेरै सबै पक्षका नेता हुन्, बुद्धिजीवी हुन्, नागरिक समाज हो, सबैले त्यसलाई स्वागत गरे। यो राम्रो उपलब्धि भयो। अब चाहिँ एउटै देशमा जुन नेपालको के अरे भर पर्ने निर्भर हुने ऊ थियो नि, त्यो चलन परिपाटी थियो। अब त्यो है त्यो परिपाटीको अब अन्त्य हुन्छ। किनभने भारतले यसै गरिकन बिचबिचमा अङ्कुश लगाउँदै गयो है, यो चाहिँ ब्लकेड गर्दै गयो है, नाकाबन्दी गर्दै गयो भनेदेखि हाम्रो लागि वैकल्पिक जुन बाटो हो नि, पारवनको वैकल्पिक बाटो, यातायातको वैकल्पिक बाटो, त्यो चाहिँ अब हामीले पाउने भयौँ है। अब नेपाल चाहिँ नि यो यातायात पारवनको क्षेत्रमा अब कुनै देश
भर के त्यो परतन्त्र हुनु पर्दैन। अब नेपाल स्वतन्त्र भएर दुईटै छिमेकीहरूसित ठिक छ, त्यो भारतले नाकाबन्दी गरेको मतलब चाहिँ भारतसित भोलि त्यो पारवन सुविधा नलिने भन्ने होइन होइन। भारतसित पनि नेपालले पारवन सुविधा लिन्छ, तर अब चीन पनि हामीलाई मद्दत गर्न चीन पनि तत्पर भएको छ, तयार भएको छ है त्यो। अनि तर त्यो लागू गर्नलाई प्रोटोकलमा सही नभइकन लागू नहुने, त्यो 1-2 वर्ष लाग्यो त्यो प्रोटोकलमा सही गर्नलाई। यहाँ सायद त्यो राष्ट्रपति आउनुभयो कि सी जिनपिङ आउनुभएकै बेलामा जस्तो मलाई लाग्छ है। त्यो प्रोटोकलमा पनि नेपाल र चीनको हस्ताक्षर भयो। अब प्रोटोकलमा सही भएपछि त त्यो जुन सम्झौता हो नि त्यो सम्झौता चाहिँ अब पूर्ण रूपले त्यो कार्यान्वयन हुन सक्ने स्थितिमा थियो। तर खोइ किन त्यो लागू भएको कार्यान्वयन भएको छैन त्यो त कुनै। अब चीनले कति 4-5वटा पोर्टको फेसिलिटी दिने है, त्यो पनि भनेको छ त्यो। अब त्यो फेसिलिटी दिने, कुन नाकाबाट नेपाल चाहिँ आफ्नो माल पठाउन सक्छ है भन्ने सबै कुराहरू त्यसमा परेको छ। तर त्यो कार्यान्वयन भएको छैन अहिलेसम्म। त्यो सम्झौता छ, तयारी अवस्थामा छ सम्झौता, तर कार्यान्वयन चाहिँ भएको छैन एउटा। अब त्यो के कारणले चाहिँ नि है, अब फेरि चाहिँ कुनै अर्को छिमेकीको दबाब आयो कि है, अब त्यो भन्छ त्यो एउटा हो। अर्को उहाँको ठुलो काम उपलब्धि भनेको यो लिपुलेक, लिम्पियाधुरा र कालापानी छ नि, भारतले आफ्नो टेरिटोरीभित्र हाम्रो इलाकाभित्र चाहिँ यो पर्छ भनेर त्यो नक्सै गर्यो, बाहिर ल्यायो है, नक्सा प्रकाशित गर्यो। यो त भएन। यो त हाम्रो चाहिँ नि उपत्यका के अरे टेरिटोरी इलाकामा भएको हाम्रो भूभागलाई कसरी त्यो भारतले आफ्नो भूभाग भनेर नक्सामा देखाउँछ भनेपछि नेपालले पनि आफ्नो गृह कार्य गरेर नयाँ नक्सा जारी गर्यो। नयाँ नक्सालाई संसदले पनि अनुमोदन गर्यो। त्यति मात्रै होइन, त्यो अनुमोदन गरेको नक्सालाई संविधानमा एउटा एमेन्डमेन्ट गरेर, संशोधन गरेर त्यो संविधानमा पनि त्यसको उल्लेख गरियो। बुझ्नुभएन? संसदले अनुमोदन गरेपछि संविधानमा पनि त्यसलाई समावेश गरियो। तर अब त्यो त्यसरी नेपालले गर्दैमा त होइन नि, भारतले पनि मान्नुपर्छ नि। तर भारतले आफ्नो अडान छोडेको छैन। अनि गएको जनवरी भने 5-6 महिना अगाडि दिल्लीमा मन्त्री स्तरीय, माथिल्लो प्रधानमन्त्री स्तरीय होइन कि मन्त्री स्तरीय बैठकमा त्यो बेलामा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप विमान नै हुनुहुन्थ्यो है, र अरू परराष्ट्रका केही अधिकृतहरू पनि थिए। यो नेपालले जारी गरेको नयाँ नक्सालाई त्यो कार्यसूचीमा राख्न खोजेको एजेन्डामा, तर त्यो भारतले मानेन। बुझ्नुभएन? त्यो एजेन्डामा राख्न भारतले मानेन। अब नेपालले पनि त त्यो अडान लिनु पर्थ्यो नि, होइन? यो नक्सा त हाम्रो संसदले अनुमोदन गरिसकेको छ। यो त संविधानमा पनि हामीले यसलाई इन्क्लुड गरिसकेका छौँ, समावेश गरिसकेका छौँ भनेर है। भारतले स्ट्यान्ड अडान लिएपछि त्यो कार्यसूचीबाटै हट्यो त्यो एजेन्डाबाटै, त्यो नक्साको कुरा। र अहिलेसम्म के हो त्यो भूभाग नेपालले फिर्ता लिन सक्यो सकेन भन्ने कुरा त्यो प्रश्न छैन। कहाँ लिएको त? भारतले छोड्यो आफ्नो क्लेम छ नि, दाबी। त्यो भूभागप्रति भारतले आफ्नो दाबी छोड्यो भन्ने त केही छैन। उनीहरूको आधिकारिक सूचना पनि हामीले पाएको छैनौँ। भने त्यसमा अब त्यहाँ त्यो बेलामा पनि एउटा सर्वसम्मति, कन्सेन्सस भन्छ नि, सर्वसम्मतिबाट संसदले पनि त्यो पारित गर्यो। संविधानमा राख्ने बेलामा पनि 2/3 बहुमत चाहिन्छ है। 2/3 बहुमतबाट त्यो संविधानमा पनि त्यसलाई समावेश गरियो। र अब यो त ल, अब नेपालले आफ्नो भूभाग फिर्ता लिने भयो। अब
भनेको तर भूभाग त यतिका महिना गइसक्यो कि 5-6 महिना गइसक्यो, त्यो भूभाग फिर्ता हुन सकेको छैन है। त्यस कारण चाहिँ हामीले खालि ऊ मात्रै सम्झौता गर्ने ल हामीले यो कुरा उठायौँ, यो कुरा गर्दैछौँ भनेर भएन नि त है। त्यो कार्यान्वयन भएपछि त्यसको ठोस उपलब्धि भनेको जस्तो भूभाग हामीले फिर्ता लिनु पर्यो, त्यो कन्क्रिट दृष्टान्त हुन्छ। त्यो हामीले हाम्रो भूभाग फिर्ता लिएको उदाहरण दृष्टान्त त्यो हुन्छ, त्यो पनि हुन सकेको छैन। अब अर्को पनि चीनसित ट्रान्सपोर्ट ट्रान्जिटको एग्रिमेन्ट छ नि, त्यो चाहिँ प्रोटोकलमै सही गरेर त्यो एग्रिमेन्ट अब दुई देशको बिचमा त्यो एग्रिमेन्ट भइसक्यो। अब त्यसलाई त्यो लागू गर्नको लागि त अब तदारुकता भने त नेपालले लिनुपर्छ नि होइन, किन खाँचो त हामीलाई परेको छ। हाम्रो चाहिँ माल सामान अब चाइनिज पोर्ट भएर चाइनाको बन्दरगाहबाट त्यसलाई अब तेस्रो देशमा कहाँ पठाउनु पर्ने हो, त्यो किन त्यो चाहिँ नि चासोको कुरा त हाम्रो हो, नेपालको कन्सर्न हो नि है हाम्रो। तर त्यसमा पनि नेपाल अगाडि बढ्न सकेको छैन है, त्यो पाइला चाहिँ नि अगाडि सर्न सकेको छैन। त मैले भने दुईवटा दृष्टान्तबाट के थाहा हुन्छ भनेदेखि हामी एउटा अब कुनै समस्या आएपछि एक किसिमले उत्तेजित भएर ल यो काम गर्ने भनेर अगाडि सर्छौँ, तर त्यसको ठोस उपलब्धि केही हुँदैन है। यो दुइटै चाहिँ नि जुन छ नि यो त्यसमा ठोस उपलब्धि भएको छैन त्यो। त्यस कारण हाम्रो परराष्ट्र नीतिको जुन सञ्चालन हो नि, त्यो परराष्ट्र नीतिको सञ्चालनमा यो एउटा कमी कमजोरी देखिन्छ है। यो अब कि त बकाइदा राम्रो होमवर्क गृह कार्य गरिकन त्यो त्यस्तो खालको निर्णय लिएको भएदेखि है त्यसमा अडान पनि लिन सकिन्छ। अब त्यो एउटा चाहिँ ऊ आउँदछ, के अरे झोक्का आउँदछ, हावाको झोक्का जस्तो है, ल यो त नगरिकन हुँदैन, हामीले पनि नक्सा निकाल्नु पर्यो, नक्सा पनि निकालियो। ल नक्सा निकालेर मात्रै भएन, संसदले अनुमोदन पनि गर्यो, संविधानमा त्यसलाई इन्क्लुड गरेर समावेश गर्नु, त्यो पनि समावेश गरियो। तर हात लाग्यो सुन्न भने जस्तो त्यो भूभाग त कहाँ फिर्ता भएको छ है। मैले दुईटा दृष्टान्त सकेँ। त्यस कारण हाम्रो परराष्ट्र नीतिको सञ्चालन अझै पनि अपरिपक्व नै छ, त्यो छैन, परिपक्व छैन त्यो है। मलाई त्यस्तो लाग्छ। पूर्व प्रधानमन्त्री ओलीजीले अगाडि बढाउनु भएको जुन परराष्ट्र नीति थियो होइन, अब के छ भने अहिले त चाहिँ जस्तो हिजो मात्रै चिनिया राजदूतले प्रधानमन्त्री देउवालाई भेटेर बधाई मात्रै होइन, हामी अर्को सहायता 16 लाख डोज छ नि यो चाइनाले उ गरेको उत्पादन गरेको है, चाइनाले निर्माण गरेको जुन भ्याक्सिनको डोज छ, त्यो खोप हामी 16 लाख नेपाललाई उपलब्ध गराउँछौँ भने चाहिँ अहिले हाम्रो प्राथमिकता प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि ल यो जसरी भए पनि बढीभन्दा बढी नेपाली जनताले यो खोप लगाउनु पर्यो भनेपछि चिनियाले पहिले पनि दिइसकेको है, कति 6-8 लाख कति 12 दुईचोटि गरेर 11 लाख कति दिएको छन्। अब अहिले अर्को 16 लाख चाहिँ नि ग्रान्टमै दिँदैछन् उनीहरूले। त्यो बाहेक चिनको चाहिँ नि के सिनोफार्म भन्ने उनीहरूले जुन यो निकाल्दछ नि खोप गर्ने, त्योसित 40 लाख खोप नेपालले किन्दैछ। 8 लाख त अस्ति आइसक्यो, 8 लाख खोप अस्ति आइसक्यो। अब बाँकी पनि कहिले पर्सि, आज त होइन भोलि कि पर्सि फेरि प्लेन जाँदैछ है। नेपालको वायुयानले गरेर अर्को 8 लाख लिएर गरेर 4 चरणमा, त्यो चाहिँ 5 चरणमा त्यो सबै 40 लाख भित्राउने भनेको छ त्यो है। अब चिनियाले पनि अहिले त्यही, अब त्यो ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्टसम्म त्यसलाई लागू गर्ने कुरा त्यो अहिले प्राथमिकतामा पर्ला जस्तो लाग्दैन मलाई है। यही कोभिडको छ नि, यो कोभिडको महामारी सित जुझ्नको लागि जुन अब चिनिया सहायता उपलब्ध प्राप्त हुँदैछ,
त्यसको मतलब चाहिँ नि खालि कोभिडको महामारी मात्रै हो भन्ने होइन, तर भोलि गएर चाहिँ फेरि त्यस्तो खालको नाकाबन्दीको स्थिति आयो भनेदेखि त चीनपट्टि त जानै पर्छ नेपालले होइन, नगइकन त हुँदैन। तर अहिलेलाई चाहिँ ल पुरानो पहिलेको सरकारको पालामा यो लागू भएन, अब यसलाई लागू गर्नु पर्यो। ल तिमीहरूको त्यो बन्दरगाह पोर्ट फेसिलिटीहरू र कुन नाकाबाट हामी सामान पठाउन सक्छौँ त्यो नाका पनि खोलिदेऊ, पोर्टको फेसिलिटी पनि देऊ भनेर भन्नको लागि तर अहिले त्यस्तो स्थिति छैन है। अब यो 15 उसको के अरे विश्वासको मत पाएर यो सरकार चाहिँ यदि 15-16 महिनासम्म टिक्यो भनेदेखि सायद त्यो बिचमा कुनै त्यस्तो परिस्थिति उत्पन्न भएको खण्डमा त्यो एग्रिमेन्ट त छ, एग्रिमेन्टमा त सही भइसकेको छ नि, खालि चिनिया सरकारलाई नेपालले चाहिँ अनुरोध गर्नुपर्छ है। त्यो सन्धि अन्तर्गत तिमीहरूले दिन्छु भनेको सुविधा प्रदान गर्नु पर्यो। हामी त्यो सुविधा उपभोग गर्न चाहन्छौँ र हाम्रो सामान तेस्रो देशमा पठाउने सामान तिमीहरूले दिएको त्यो फेसिलिटी हो चाहिँ नि, पोर्ट फेसिलिटी, त्यो रोड फेसिलिटी होइन, त्यो विभिन्न नाकाहरू पनि दिन्छु भइरहेको छ तिमीहरूले त त्यो तर अहिले त्यो कुरा उठ्ला लाग्दैन मलाई त्यो होइन। अहिले त्यो प्राथमिकतामा किन अहिलेको सरकारको 1 महिना त यो विश्वासको मत लिन सकिन्छ कि सक्दैन भनेर उनीहरूको ध्यान नै त्यतापट्टि जान्छ है। अब उसले के अरे निवर्तमान सरकारको तर्फबाट त हिजो चाहिँ नि प्रवक्ता प्रदीप गेवालीले पनि बोलिसक्नुभयो, के अरे फर्मर प्राइम मिनिस्टर ओलीले पनि भनिसक्यो हामी चाहिँ नि विश्वासको मत दिँदैनौँ, हामी प्रतिपक्षको भूमिका खेल्छौँ, निर्वाह गर्छौँ, विश्वासको मत दिन सक्दैन। यदि हाम्रो पार्टीबाट कसैले चाहिँ नि त्यो दिन खोज्छ भने त्यो उसको व्यक्तिगत हुन्छ त्यो होइन, दलको आधारमा होइन कि दलीय उसको के अरे सदस्यताको आधारमा होइन कि व्यक्तिगत। अब भन्दाखेरि चाहिँ जस्तो माधव नेपालले भन्नुभएको छ के अरे हामी यो विश्वासको मत दिलाउनु पनि सहयोग गर्छौँ भन्नुपर्ने, तर सहयोग कुन किसिमले? एमालेको सांसद भएर, अब एमालेको सांसद भएर दिन पाइँदैन भन्ने त उनीहरूले स्पष्ट गरिसके है। एमालेको सांसद भएर दिन खोज्यो भनेदेखि त पार्टीले त त्यो सम्बन्धित ठाउँमा कोर्टमा होइन, अब ती संसदमै पनि उनीहरूले त त्यो पठाउँछन् नि त आफ्नो निर्णयलाई है। यो माधव नेपाल र उहाँसित उहाँका सहयोगीहरू जसले विश्वासको मत दिन खोजेका छन् उनीहरूको त्यो चाहिँ नि व्यक्तिगत मात्रै है। त्यो हाम्रो दलको समर्थन प्राप्त होइन त्यो मत भनेर भनेपछि त अब त्यसलाई त काउन्ट गर्ने कुरा आउँदैन त्यो। अब एमाले यसरी माइनस भएपछि अब एउटै उनीहरूको लागि सहारा भनेको मधेसवादी दल। अब मधेसवादी दलमा पनि 2टा गुट छ, महन्त ठाकुरको गुट र चाहिँ उपेन्द्र यादवको ग्रुप। अब अहिले समाचारबाट चाहिँ के थाहा पाएको छ भने 20 सांसद महन्त ठाकुरको पक्षमा छन्, 12 मात्रै उपेन्द्र यादव। हुन त उपेन्द्र यादवले हिजो चाहिँ नि त्यो रेडियो नेपालको परिसंवादमा होइन आधिकारिकता पुष्टि भयो भनेदेखि बहुमत हाम्रै पक्षमा हुन्छ भन्नुभएको छ है भनेर एउटा। अब के हो त्यो अहिले प्रश्न छैन। अब भोलि आइतबार सोमबारमा फेरि जाँदैछन् क्यारे उनीहरू निर्वाचन आयोगमा। अब निर्वाचन आयोगले त्यो बहुमत कसको पक्षमा छ भनेर त्यहाँ चाहिँ हुन्छ नि होइन, अब 20 चाहिँ महन्त ठाकुरको पक्षमा हो कि 20 चाहिँ उपेन्द्र यादवको हो। तर अब दुइटैले संयुक्त रूपमा विश्वासको मत दिने कुरामा ठिक छ, हाम्रो आन्तरिक कलह एउटा एक भए तापनि अहिले अब नवनिर्मित सरकारलाई अब भोलि जस्तो ओली सरकारबाट उनीहरूको माग केही पुरा हुने जस्तो थियो है। त्यो साथै 1-2वटा त पुरा भयो क्यारे, तर त्यो के चौधरी भन्ने छ नि त्यो रेशम होइन, त्यो रेशम चौधरी जेलबाट छुटेको छैन, त्यो रेशम चौधरी छुटेको छैन।
अनि अब अरू जेलमा रहेका बन्दीहरूलाई पनि छुटाउ भनेको छ। अनि त्यो कुन चाहिँ के कसको एउटा रिपोर्ट पनि हामीलाई उपलब्ध गर्नुपर्छ भनेको छ। 4-5 वटा छ। मधेसको मुद्दा संविधानमा संशोधन त्यो पनि उनीहरूको माग छ है। तीन चारवटा माग छ। नागरिकता सम्बन्धी नागरिकताको त अब अध्यादेश ल्याएको थियो ओली सरकारले है, अध्यादेश ल्याएको हो नि। तर त्यो अध्यादेश अहिले लागू नगर्नु भनेर कोर्टले नै अन्तरिम आदेश दियो भनेपछि त्यो अध्यादेश पनि यसै भयो त्यो है। त्यो अहिले त्यो उसमा छ, त्यो ओझेलमा पर्यो त्यो अध्यादेश नागरिकता सम्बन्धी। त 4-5 वटा उनीहरूको जुन माग हो त्यो 4-5 वटा माग त सबै माग हामी पुरा गरिदिन्छौँ भनेर आश्वासन त पाएको थियो उनीहरूले। त्यही भावनाले पछि यो क्याबिनेट मन्त्रीमण्डल विस्तार गर्ने बेलामा 9 जना कि 10 जना त्यो मन्त्र ठाकुरको पार्टीबाट मन्त्री पनि बनाए उनीहरू है। बरु ओलीले चाहिँ नि आफ्नै पार्टीका मान्छेहरू जस्तो परराष्ट्र मन्त्री परराष्ट्र हेरिरहेको प्रदीप गेवालीलाई आउट गरिदिनु भयो है। अनि त्यस्तै केही महत्त्वपूर्ण अरू मन्त्रालयमा काम गरिरहेकाहरूलाई पनि त्यो लेडी थिइन् एकजना है, त्यो कृषि के सम्बन्धित नि उनी पनि आउट भए। सञ्चार मन्त्री र त्यो मन्त्र ठाकुरको पार्टीबाटै 10 जनालाई मन्त्री बनाइयो। तर केवल 18-19 दिनपछि फेरि कोर्टले के भन्यो भने यसरी उहाँलाई अधिकार छैन, यो मन्त्रीमण्डल विस्तार गर्ने उहाँलाई अधिकार छैन भनेपछि ती सब आउट भए। त्यो के अरे मधेस मन्त्र ठाकुर पार्टीका 9 जना 10 जना त उनीहरू त हिस्सा परे है। 17-18 दिनभन्दा बढ्ता अवसर पाएन। त्यस कारण तर के छ अब उनीहरूले पनि हिसाब किताब यो त चाहिँ नि राजनीतिमा त रणनीति भन्छ नि, रणनीति पनि हुन्छ राजनीतिमा। ल अहिले होइन, अहिले दिउँ हामी यो, तर दिनुभन्दा अगाडि सायद देउवा सरकारसँग कुरा भएर ठिक छ तपाईँहरूको माग त्यो पहिलेको सरकारले पुरा गर्न सकेन, अब हामीलाई विश्वासको मत दिनुहोस् है। उपेन्द्र यादव भएपछि 20 र 12 32 भयो भनेदेखि त विश्वासको मत पाइहाल्यो नि होइन। 61 काङ्ग्रेसकै छ, 53 माओवादीको है भनेपछि 304 तपाईँ 111-12 चाहिँ दुईटा पार्टीको मिलेर, अनि 32 चाहिँ मधेसवादी भयो भनेदेखि त चाहिने 136 हो। विश्वासको मतको लागि चाहिने मत सङ्ख्या 136 भए पुग्छ। अब 32 जोडिँदाखेरि त 140 नागिहाल्छ नि है। अब राजनीतिमा तपाईँको आज चाहिँ कहाँ उनीहरूले दिन्छन् भन्यो होइन, उनीहरूले पनि त आफ्नो स्वार्थ हेर्छ नि। अब ओलीबाट पुरा नभएको हो उनीहरूको मागको सम्बोधन। अहिलेको यो जुन गठबन्धनको सरकार छ नि, अब गठबन्धनको सरकारमा त उपेन्द्र यादवले भनिसक्नु भएको छ 1-2 दिनमा हाम्रो यो पार्टीको आन्तरिक समस्या सल्भ भएपछि सुल्झिएपछि अनि हामी जोइन गर्छौँ, हामी यो मन्त्रीमण्डलमा जोइन गर्छौँ र एउटा माथिल्लो स्तरको संयन्त्र भन्ने मेकानिजम है, त्यो मेकानिजम बनाउनुपर्छ भनेको छ भने हिजो भन्दै उठ्यो। उपेन्द्र यादवले त को त समर्थन पूर्ण रूपमा पाइसकेका छ है यो देउवा गभर्मेन्टले। तर त्यतिले मात्रै पुग्दैन, बहुमत पुग्दैन है। मैले भने नि 110 र 12 122 पो हुन्छ त, 814 बहुमत त अझ कम हुन्छ। 136 नभइकन त्यो विश्वासको मत प्राप्त हुन सक्दैन है। त्यो प्राप्त गर्ने 136। तर अब त्यही हो, महन्त ठाकुर यता एमाले त क्लियर गर्यो, अब माधव नेपालहरूले हामी विश्वासको मत दिन्छौँ भनेर पनि त्यो कसरी सम्भव होला होइन। त्यो किनभने त्यो त चाहिँ नि वैधता हुनु पर्यो नि। उनीहरू एमालेकै सदस्य भएर यो मत दिएका छन् भन्ने त त्यो त संसद सचिवालयले त्यो पनि हेर्छ नि। के अरे माधव नेपाल र उहाँका समर्थकहरू, उहाँलाई चाहिँ नि उहाँको पछि लाग्नेहरू कति छन्, 23-24 कति हुन्छन्, ती सबै चाहिँ नि दलका
लेजिटिमेट है वैधता प्राप्त सांसदहरू हुन् भन्ने कुरा पुष्टि भयो भनेदेखि त त्यो काउन्ट त्यसको गणना हुन्छ त्यो मतको। अब व्यक्तिगत रूपमा गएर देउवा गभर्मेन्टलाई मेरो समर्थन छ भनेर त्यसलाई त संसदले त मान्यता दिँदैन नि है, संसद सचिवालयले। त्यस कारण त्यो एउटा अप्ठ्यारो स्थिति छ। अब एउटा चाहिँ मधेसवादीहरूसित पनि कुरा त मलाई लाग्छ सुरु होला अब है, देउवा गभर्मेन्ट सुरु होला। भरसक त उनीहरूले बहुमत प्राप्त गर्ने प्रयासै गर्छन्, उनीहरूले गर्छ सरकारले। त्यो भएन भनेदेखि 1 महिना भनेको असारको अस्ति 28 गतेपछि 29 गते त्यो गभर्मेन्ट बन्यो। अब यो साउन 29 गतेसम्ममा त 1 महिना पुग्छ नि, अनि त्यो विश्वासको मत गर्नुपर्छ। त्यो अब लिन सकेन, पराजित भयो है यो सरकार चाहिँ नि त्यो मत लिने काममा पराजित भयो भनेदेखि त अब त्यो त फेरि कोर्ट सोर्टको त जानै पर्दैन। संविधानमै के उल्लेख गरेको छ भनेदेखि अब त्यो चाहिँ अब काम चलाउ सरकार हुन्छ। काम चलाउ भने चुनाव गराउने, चुनाव चाहिँ अब देउवा गभर्मेन्टले नै गराउँछ यदि विश्वासको मत लिएन भने पनि। भने मतलब साउनको एन्डमा त्यो काम चलाउ सरकार भयो भने साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ महिनामा त चुनाव गर्नु परिहाल्छ नि होइन, 6 महिनाभित्रमा। त्यस कारण अब तर त्यो चुनावको सरकार भएपछि त अब फेरि चाहिँ नि अब यो मधेसवादीको मुद्दा अरू के छ त्यो बढी के अरे राष्ट्रिय महत्त्वका कुनै पनि विषयमा यो सरकारले निर्णय लिन सक्दैन। काम चलाउ सरकार भएपछि त उसको ध्यान नै चाहिँ नि निर्वाचन गराउन मात्रै हुन्छ। निर्वाचन गराउन के चाहियो, अब के आवश्यकता पर्यो होइन, के पैसा चाहियो कि अथवा चाहिँ निर्वाचन सम्बन्धी त्यो अब जे होस् निर्वाचनसित सम्बन्धित सबै कुरा जुटाउनुको लागि चाहिँ यो सरकार ध्यान दिन्छ। र दैनिक प्रशासन चलाउनु बाहेक अरू मेजर भन्छ नि त्यो महत्त्वका, जस्तो भनौँ भोलि चाहिँ कुनै यो जलस्रोत सम्बन्धी फेरि जलविद्युत उत्पादन गर्नलाई फलानु कम्पनीसित अथवा फलानु देशसित नेपालले चाहिँ सम्झौता गर्दैछ भने त्यो कुरा सम्भव हुँदैन। त्यो त मेजर कुरा हो नि है, बढी महत्त्वको कुरा हुन्छ। त्यस कारण चाहिँ अब अहिलेको अब किन बलियो सरकार अझ भइसकेको छैन। देउवा सरकारलाई म बलियो सरकार भन्दिनँ, गठबन्धन सरकार त हो है, गठबन्धन सरकार। अब के अरे माओवादी केन्द्रले पनि सपोर्ट गरेको छ, तर उनीहरूकै पनि सङ्ख्या त कम छ नि। 53 मैले भन्ने हो कि 53 र 60 जोड्दाखेरि 113 मात्रै हुन्छ होइन। एउटा थोरै अब एउटा दुईवटा मात्रै कुरा जस्तो आउँछ। अहिले नेपाल अध्यक्ष छ, यो चाहिँ छिमेकी राष्ट्रहरूको चाहिँ एउटा कटुरता छ नि, जस्तो भारत, चीन अथवा चाहिँ पाकिस्तान। त्यसले गर्दाखेरि यो सम्मेलन हुन नसकेको कि नेपालको सामर्थ्य नै नभएर हुन नसकिरहेको हो। यस विषयमा कूटनीतिक क्षेत्रमा, परराष्ट्र नीतिमा कस्तो खालको छलफल भएको देख्नुहुन्छ यहाँले यो जुन सार्क सम्मेलनको विषयमा? फेरि एकचोटि भन्नुहोस् न। अब नेपालले पहल त गर्नुपर्छ है, पहिलेको सरकारले पहल नगरेको त होइन। तर भारतको स्वीकृति भएन भनेदेखि त त्यो सार्कको चाहिँ शिखर सम्मेलन जुन 2014 सालमा 18औं शिखर सम्मेलन नेपालले होस्ट गर्यो है, नेपालले को आतिथ्यमा त्यो भएको थियो। त्यो अब 14बाट अहिले 2021 7 वर्ष भइसक्यो। त्यो 2014बाट 2 साल पछि हुनुपर्ने थियो 2016मा है। 2016मा 19औं सार्क शिखर सम्मेलन पाकिस्तानको भनौँ इस्लामाबाद अथवा कुनै अर्को क्षेत्र भूभागमा हुनुपर्ने त्यो शिखर सम्मेलन रोकिएको छ। त्यो अब फेरि पहिलेको सरकारले जस्तै भोलि चाहिँ प्रधानमन्त्री देउवा र प्रधानमन्त्री मोदीको बिचमा भेटघाट हो भनेदेखि है,
उहाँले कुरा उठाउनु पर्ला है। 7 वर्ष भइसक्यो। अब यो सार्कलाई नरोकौँ, सार्कको शिखर सम्मेलन हुन दिउँ भनेर नेपाल त अहिलेसम्म चेयरम्यान छ नि, अध्यक्ष। हजुर। त अध्यक्षको हैसियतले उहाँले यो प्रस्ताव प्रधानमन्त्री मोदीको सामु राख्नु होला है। तर प्रधानमन्त्री मोदीले पनि ल ठिक छ त तिमीले प्रस्ताव ल्याइहाल्यौ, अब यो चाहिँ हुन दिउँ भन्ने कुरा त्यो हो, त्यति सजिलो छैन। त्यति सजिलो छैन, किन मोदीका फेरि आफ्ना सल्लाहकारहरू छन्, परराष्ट्र मन्त्रालय छ त्यहाँ है, डिफेन्स छ, अरू गृह छ, चाहिँ प्रशासन ऊ छ। यो यस्तो इस्युमा खालि त्यो परराष्ट्र मन्त्रालय मात्रै इन्भल्भ हुँदैन है। त्यहाँ त्यो सम्पूर्ण एस्टाब्लिसमेन्ट भन्छ, संस्थापना पक्ष, भारतको संस्थापना पक्षमा रक्षा, परराष्ट्र, गृह है, अब यी मुख्य जुन मन्त्रालय हुन् नि तिनीहरू चाहिँ नि त्यसमा सम्मिलित हुन्छन् है। र तिनीहरूको सल्लाहलाई पनि सरकार, प्रधानमन्त्रीले सुन्नुपर्छ, गभर्मेन्टले सुन्नुपर्छ। मैले भन्न खोजेको के भने, ठिक छ पाकिस्तानसित अहिले सम्बन्ध राम्रो हुँदै गएको पनि त खोइ त्यस्तो वातावरण त भएको छैन त्यो है। अझ पनि त्यो आरोप प्रत्यारोप त चलि नै राखेको छ। आतङ्ककारीहरूलाई तिमीहरूले उक्साइ नै राखेका छौ भनेर भन्छ भारतको है। भारतको पाकिस्तानमाथि लागेको आरोप त्यही हो। पाकिस्तान चाहिँ भन्छ हामीले के गरेको छैन है, आतङ्ककारीहरूलाई हामीले उक्साएको कहाँ उक्साएको छ र भनेर भन्छ। तर भारतले मानेको छैन त्यो। त्यसकारण त्यो समस्या त जिउका त्यही छ है। भारत र पाकिस्तानको बिचमा मूल समस्या भनेकै पाकिस्तानले त्यो आतङ्ककारीहरूलाई उक्साएर ठाउँमा ऊ गर्न लगाउने, के अरे त्यो विनाश गर्न लगाउने है। त्यो भारतलाई चाहिँ अशान्ति क्रिएट गर्ने है, आक्रमण गर्ने, आतङ्ककारीको काम त्यही नै। त्यस्तो काम भइरहेको हुनाले त्यो नरोकेसम्म आतङ्ककारीहरूलाई, त्यो पाकिस्तानमा भएका आतङ्ककारीहरू छ नि, ती पाकिस्तानमा भएका आतङ्ककारीहरूलाई तिमीहरूले भोलि नै ब्यान गर्नुपर्छ, प्रतिबन्ध लगाउनुपर्छ भन्ने पनि छ है भारतको माग। अब यो चाहिँ पाकिस्तान चाहिँ कोही हाम्रो नियन्त्रणमा छैनन् यिनीहरू है। अब त्यस्ता आतङ्ककारीहरूलाई हामीले सहारा दिएको पनि छैन भनेपछि कुरा तपाईँको अझै पनि सिचुएसन छ नि, परिस्थिति नर्मल भइसकेको छैन। भारत र पाकिस्तानको बिचमा त्यो परिस्थिति नर्मल नभएसम्म, अस्ति कहिले कुन उसमा एक ठाउँमा बोल्नु भएको छ हाम्रो निवर्तमान प्रधानमन्त्री ओलीले, अब कुनै अर्को देशले सार्क सम्मेलन गर्न तयार छैन भने हामी नै फेरि तयार हुन्छौँ भनेर है, त्यो पनि भन्नुभएको छ उहाँले निवर्तमान। तर त्यो गर्नको लागि पनि त कसरी, त्यो त हुँदैन। नेपालले गरिसकेका छ, 18औं शिखर सम्मेलन नेपालमा भइसकेका छ। अब 19औं हो, यदि पाकिस्तानमा भएन भनेदेखि पछि आउँछ श्रीलङ्का हो। अब श्रीलङ्काले हामी गर्छौँ भन्यो भनेदेखि त्यो चाहिँ सम्भव हुन्छ है। र त्यो श्रीलङ्काले ल हामी होस्ट गर्छौँ, यो शिखर सम्मेलनको आयोजना हाम्रो देशमा हुन्छ भनेर श्रीलङ्काले त्यो सन्देश पठायो भने अरू सदस्य राष्ट्रहरूले पनि त्यसलाई मान्नुपर्छ र त्यो हुनसक्छ। तर श्रीलङ्का पनि किन कुरिरहेछ भने पाकिस्तानमा हुनुपर्ने शिखर सम्मेलन अब त्यो नभएर अब हामी चाहिँ उनीहरूले अगाडि सर्न खोजेको छैन। श्रीलङ्का अगाडि सर्न खोजेको छ, किनभने पहिले पाकिस्तानको दाबी छ नि त। 19औं शिखर सम्मेलन गर्ने कुरामा दाबी पाकिस्तानको छ, त्यो अल्फाबेटिकल अर्डरमा। अब 7 वर्ष भइसक्यो त्यो सम्मेलन हुन सकेको छैन त। अब तर हो त्यो त्यस्तो वातावरण पाकिस्तानबाट त्यो शिखर सम्मेलनको आयोजना हुन सक्ने वातावरण चाहिँ अब के छ, नेपालले क्रिएट गर्नको लागि भारतलाई आश्वस्त पार्नु पर्यो। अब भारत कसरी आश्वस्त पार्ने भयो नेपालले हैन। अब पाकिस्तान र उनीहरूको द्विपक्षीय मुद्दा छ, द्विपक्षीय झगडा छ, द्विपक्षीय कलह छ। त्यसकारण यो बाइलेटरल टेन्सन भन्छ नि,
द्विपक्षीय जुन तनावपूर्ण स्थिति छ नि हजुर त्यो द्विपक्षीय तनावमा कमी आउने लक्षण देखियो भनेदेखि अनि नेपालले अग्रसरता लिएको पनि मतलब हुन्छ। नेपालले ल अब तिमीहरूको सम्बन्धमा सुधार हुँदैछ, अब यो सार्क नरोको हो, सार्क शिखर सम्मेलन, किन सार्कको चार्टर अनुसार पनि 2 वर्षमा हुनुपर्ने 2 वर्षमा हुनुपर्ने शिखर सम्मेलन रोकिएर 7 वर्ष भइसक्यो है। भनेपछि त सार्क त चाहिँ एक किसिमले पङ्गु भइसक्यो नि त होइन। शिखर सम्मेलन भनेको त त्यो लेभलमा राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू त्यो त्यहाँ सहभागी भएर अनि यो क्षेत्रीय सहयोग सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू गर्ने थलो भनेको त त्यो शिखर सम्मेलन हो। त्यसभन्दा तल चाहिँ मन्त्री स्तरीय बैठक हुन्छ, त्यसभन्दा पनि तल सचिव स्तरीय बैठक हुन्छ, अझ त्योभन्दा नि तल चाहिँ नि सहसचिव स्तरीय है। 3 तहपछि अनि नामित त्यो शिखर सम्मेलन। शिखर सम्मेलनमै जम्मै राष्ट्र प्रमुख र सरकार प्रमुख भइकन अनि त्यो जुन एजेन्डा तलबाट आएको हुन्छ नि, मन्त्रीले पास गरेको, सचिवले तयार गरेको र अरू सहसचिवहरूले जुन सिनियर अफिसियल्सहरू है तिनीहरू वरिष्ठ अधिकृतहरूले तयार गरेको, त्यसमा चाहिँ अनि उनीहरूले फेरि 1-2वटा उनीहरूले थपबाट गर्न सक्छ त्यो शिखर सम्मेलनमा। शिखर सम्मेलनको त त्यो हाई लेभल मिटिङ समिट भएपछि त्यसको निर्णय भनेको त त्यो एकदम चाहिँ क्रुसल डिसिजन हुन्छ, महत्त्वपूर्ण डिसिजन है। यो क्षेत्रीय विकासलाई कसरी अगाडि बढाउने, क्षेत्रीय स्थायित्वलाई कसरी अगाडि बढाउने, क्षेत्रमा शान्ति कसरी कायम गर्ने, क्षेत्रीय अर्थव्यवस्थालाई नै कसरी मजबुत गर्ने भन्ने यी तमाम निर्णयहरू त्यो शिखर सम्मेलनले गर्दछ त्यो है। शिखर तर अवश्य 7 वर्षदेखि शिखर सम्मेलन हुन सकेको छैन र त्यो 18औं शिखर सम्मेलनमा पारित भएका केही निर्णयहरू पनि अझ लागू भएका छैनन्, अझै लागू भएका छैनन् है। त्यसकारण त्यो कुरा पनि अब खर अहिले परराष्ट्रको पोर्टफोलियो आफै लिनुभएको छ प्रधानमन्त्रीले। अब भोलि चाहिँ विस्तार त भएको छैन नि, क्याबिनेट विस्तार नभएपछि यतातिर माओवादीबाट होइन परराष्ट्र पनि हामीलाई दिनु पर्यो भने अथवा यतातिर उपेन्द्र यादव 2 पटक परराष्ट्र मन्त्री भइसक्यो। उपेन्द्र यादव जुन छ नि समाजवादी पार्टीको हो, उहाँले 2 चोटि सम्हालिसक्नु भएको छ परराष्ट्रको पोर्टफोलियो। अब अहिले पनि उहाँको अभिरुचि हो भने मैले त हेरिसकेको मन्त्रालय हो, अब मलाई यही मन्त्रालय दिनुहोस् भन्यो भनेदेखि अब ठिक छ, परराष्ट्रलाई चाहिँ त्यसलाई गुटबुटाएर राख्नुपर्ने के छ होइन, के स्वार्थ भयो त्यो उसको अहिलेको देउबा सरकारको मात्रै। त्यस कारण परराष्ट्र जस्तो अर्थ माग्यो उसले माओवादी केन्द्रले, काङ्ग्रेसले दियो अर्थ है। अब यतातिर ऊर्जा पनि इम्पोर्टेन्ट बहुत महत्त्वपूर्ण मन्त्रालय हो त्यो, ऊर्जा पनि पम्पा पुसाली पाइन् ऊर्जा है। अब यतापट्टि चाहिँ जुन अब गृह महत्त्वपूर्ण हो, गृह चाहिँ नि हाम्रो उसले खाँडले होइन बालकृष्ण उहाँले खोज्छ त्यो महत्त्वपूर्ण हो त्यो। अनि अर्को त्यो संसदीय मामला कानुन छ, त्यो कानुन चाहिँ नि मा त्यो के चाहिँ नि बिलहरू आउन सक्छ। अब अहिले संसदमा त्यो रोकिएका बिलहरू त्यो विधेयकहरू छ नि, त्यो विधेयकहरूलाई पास गर्ने भनेको छ, त्यसमा त यो कानुन मन्त्रीको भूमिका हुन्छ नि। त्यसैले ज्ञानेन्द्र बहादुर कार्की भनेको अरू जस्तो उहाँ एकदम प्रधानमन्त्री देउवाको विश्वास पात्र, साह्रै विश्वास पात्र। त्यसैले उहाँले कानुन मन्त्रालय दिनुभएको छ उहाँलाई, ज्ञानेन्द्र बहादुर कार्की। अहिले खै 4वटा मात्रै मन्त्रालय, अब अरू कति छन् मन्त्रालय है। अब जम्मै उद्योग वाणिज्य छ, यो चाहिँ नि शिक्षा छ, सञ्चार छ, कृषि छ होइन, तमाम छ नि त त्यो वन छ, सबै। अब त्यो भोलि कुन रूपबाट भागभण्डा हुन्छ, उनीहरूको बिचमा सहमति भएन भने फेरि मन्त्रालयको त्यो जुन पोस्ट हो नि, कुन मन्त्रालय कुन दलले पाउने भन्ने कुरामै सहमति भएन भनेदेखि त 2-4 दिन फेरि यसै लम्बेर जान्छ त है। त्यसमा सहमति हुनु पर्यो। अनि त्यसपछि चाहिँ नि हिजो उसले उपेन्द्र यादवले एउटा कुरा भने, कमन मिनिमम प्रोग्राममा हामी सहमति जुटाएर अगाडि बढ्छौँ भने है। कमन मिनिमम प्रोग्राम, न्यूनतम साझा कार्यक्रम,
त्यसमा माओवादीको पनि सहमति, उपेन्द्र यादव ग्रुपको पनि सहमति, काङ्ग्रेसको पनि सहमति है। त्यस्तो सहमति भएको कार्यक्रम भयो भने उनीहरूबाट पनि विरोध हुँदैन। गठबन्धन नभए गठबन्धनकै सदस्यहरूबाट तिक्तता आयो, सहयोग नगर्ने खालको मनस्थिति भयो भनेदेखि त सरकार फेरि कसरी सुचारू रूपले चल्न सक्दैन नि है। सरकारलाई सन्तोषपूर्वक सुचारू रूपले चलाउनु पनि गठबन्धनका दलहरूको बिचमा सहमति आवश्यक छ, सहमति हुनै पर्दछ, नभइकन हुँदैन है। त्यस कारण तपाईँले सोध्नुभएको त्यो सार्कमा पनि अब अहिले ठिक छ, उहाँले पहल गर्नु होला, प्रधानमन्त्रीले, नयाँ सरकारले पहल गर्ला। तर मोदी, प्रधानमन्त्री मोदीले भन्नु खोइ क्या हाम्रो सम्बन्ध नर्मलै भएको छैन, सुधार भएको छैन, पाकिस्तानलाई जुन कुरा पाकिस्तानले गरोस् भनेर हामीले चाहेका छौँ त्यो कुरा पाकिस्तानबाट भएको छैन भनेर त्यो जवाब आयो भनेदेखि त कि त्यसमा के बोल्नु पऱ्यो होइन। अहिले यो सरकारको प्राथमिकता नै अरू नै छन्। हुन त त्यो सार्कको इस्यु पनि महत्त्वपूर्ण छ, किन 7 वर्षसम्म भएको छैन, नेपालले चेयरम्यान भएर बसिरहेका छ है। त्यो चेयरम्यानसिप त कुनै अर्को देशलाई, कुनै अर्को सदस्य राष्ट्रलाई त सुम्पर्नु पर्यो नि। अब नेपालले सुम्पर्नै सकेका छैन त्यो चाहिँ त्यो इस्यु चाहिँ महत्त्वपूर्ण इस्यु, गहकिलो इस्यु हो यही सार्कको इस्यु। त्यस्तै अब यो नक्सा फिर्ता लिने छ नि, त्यो नक्साले फिर्ता लिने पनि गहकिलो इस्यु नै हो त्यो, किन त्यो पनि भारत र नेपालकै बिचको समस्या हो त्यो नक्सा गर्ने कुरा है। अब त्यो पोर्ट फेसिलिटी लिने भन्ने कुरा त त्यो चीनसित त्यो अब हामीलाई पोर्ट फेसिलिटी दिनु पर्यो भनेर नेपालले माग्नु पर्यो नि त, किन प्रोटोकलमा पनि सही भइसकेको छ। अब त्यो फेसिलिटी भनेपछि उनीहरूले भन्छ ठिक छ, कुन पोर्ट लिन खोज्छौ तिमीले, 4वटा पोर्ट छुट्याएको छ है, चाहिँ चीनले नेपाललाई दिलायो। त्यो 4वटा पोर्टबाट नेपाली सामान तेस्रो थर्ड वर्ल्ड भन्छ, थर्ड वर्ल्ड भनेको दुई पक्ष मात्रै होइन, चीनमा मात्रै जाने सामान होइन कि चीन बाहेक अन्य देशमा जाने सामान, चीन बाहेक अन्य देशमा जाने सामान त्यो चीनको बाटो भएर, चीनको जलमार्ग थलमार्ग भएर बाहिर पठाउने हो। त्यो मार्ग चाहिँ जलमार्ग पनि हामी दिन तयार छौँ, थलमार्ग पनि दिन तयार छौँ भनेर चीनले भनिसकेको छ, त्यो प्रोटोकलमा सही भइसकेको छ है। तर अब यो महत्त्वपूर्ण यो इस्युहरू अहिले तत्कालै चाहिँ त्यो अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। तत्कालै अहिलेको चाहिँ त्यो कोभिडको हो है। अब यो जुन भ्याक्सिनहरू हिजो त्यो चिनिया राजदूतले प्रधानमन्त्रीलाई भेटेर 16 लाख डोज छ नि खोप फेरि हामी नेपाललाई सहायता गर्छौँ भनेको हो, त्यो त राम्रो जेस्चर हो नि त्यो है। त्यसलाई राम्रो जेस्चर मान्नुपर्छ। त्यो 16 लाख दिन्छौ भन्ने कुरा ओलीजी भएकै बखतमा चीनले त त्यो प्रतिबद्धता देखाएन नि त त्यो है कि। अहिले नयाँ सरकार आएपछि त्यो देखायो। अमेरिकी राजदूतले पनि हामी नेपाललाई चाहिँ सहयोग गर्न तयार छौँ भनेर भनेको छ है उसले पनि। अब एउटा कुन चाहिँ पत्रिकाले कुरा उठाएको थियो, हुन त चीनको पनि राष्ट्रपतिले बधाई, चीनको प्रधानमन्त्रीले पनि दिएको त छैन। अब भारतको प्रधानमन्त्रीको मोदीको राजदूतलाई चाहिँ पठाउनु भयो मोदीले, बुढानीलकण्ठमा राजदूत कत्रा गएर बधाई दिए। तर प्रधानमन्त्रीले पनि टेलिफोनमै भए पनि त ठिक है आप फिर आ गए हैं तो हम आपको बधाई देते हैं भनेर भन्नुपर्ने त होइन। त्यो बधाई चाहिँ प्रधानमन्त्री मोदीले दिनुभएको छ।